नमस्कार, यहो समाचारमा स्वागत छ। म ससी नेपाल सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। देउबालाई प्रधानमन्त्री बनाउन परमादेश दिने 5 जना न्यायाधीशले राजीनामा दिनुपर्ने ओलीको माग। सभामुख एमाले विरुद्ध नाङ्गो ढङ्गले षड्यन्त्रमा उत्रिएको आरोप। सडकमा आवाज उठेको भरमा आफूले राजीनामा नदिने प्रधान न्यायाधीशको भनाई। न्यायाधीशहरू पुनः सामूहिक छलफलमा, आज पनि इजलासमा सुनवाई हुन सकेन। र नेपाली सेयर बजार सूचक नेप्सेमा 79 अङ्कको सुधार। नेप्सेसँगै कारोबार रकममा पनि वृद्धि। 14 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्ने 5 जना न्यायाधीशहरूले राजीनामा दिनुपर्ने बताउनु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तत्काल राजीनामा दिनुपर्ने विषयमा बहस केन्द्रित भइरहँदा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिने सर्वोच्च अदालतका न्यायाधीशहरू सबैले सामूहिक रूपमा राजीनामा दिनु उपयुक्त हुने धारणा राख्नु भएको हो। मंगलबार पार्टी केन्द्रीय कार्यालय थापाथलीबाट देशभरका पार्टीको पालिका अधिवेशनको भर्चुअल उद्घाटन गर्दै उहाँले प्रधान न्यायाधीश जबराप्रति लक्षित गर्दै 5 जनाले परमादेश जारी गर्ने तर 1 जनाले मात्रै किन राजीनामा दिनुपर्ने भनी प्रश्न समेत गर्नुभयो। अध्यक्ष ओलीले अदालतलाई मर्यादित, निर्विवाद र जनताको विश्वासको केन्द्र बनाउन पनि पटक पटक आग्रह गर्नुभयो। अध्यक्ष ओलीले नेतृत्व ठिक नभएकाले संसद असफल भएको दावी गर्दै सभामुख अग्निप्रसाद सापकोटाप्रति पनि आक्रोश व्यक्त गर्नुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सडकका आवाजका भरमा आफूले राजीनामा नदिने बताउनु भएको छ। आज सर्वोच्च अदालतका 15 जना न्यायाधीशहरूसँगको छलफलमा प्रधान न्यायाधीश जबराले आफू संवैधानिक बाटोबाट आएको र संवैधानिक हिसाबले नै बाहिरिने बताउनु भएको हो। उहाँले प्रश्न उठेका सबै न्यायाधीशले राजीनामा दिने भए आफू मार्ग प्रशस्त गर्न तयार रहेको बताउनु भएको थियो। प्रधान न्यायाधीश जबरा विवादमा तानिएपछि 15 जना न्यायाधीशले सामूहिक रूपमा भेटेर आफ्ना धारणा प्रस्तुत गरेका हुन्। प्रधान न्यायाधीश र न्यायाधीशहरू बीचको विवादका कारण मंगलबार पनि सर्वोच्च अदालतमा इजलास बस्न सकेन। प्रधान न्यायाधीश जबराले आज 7 वटा संयुक्त र 1 एकल इजलास तोक्नु भएको थियो, तर आज ती कुनै पनि इजलासमा मुद्दा सुनवाई भएनन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले निजी क्षेत्रको कम्पनीसँग साँठगाँठ गरेर नेपाल वायु सेवा निगमलाई कमजोर बनाउने पक्षमा आफू नरहेको बताउनु भएको छ। मन्त्री आलेले विगतमा नेपाल वायु सेवा निगमको जहाजको ग्राउन्ड ल्यान्डिङ समेत आफ्नो व्यक्तिगत स्वार्थका लागि निजी कम्पनीलाई दिएको उल्लेख गर्दै आफूले त्यस्तो नगर्ने प्रतिबद्धता समेत जनाउनु भयो। नेपाल पर्यटन बोर्डले मंगलबार आफ्नै स्वागतमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले नेपाल वायु सेवा निगमको थन्किएर बसेको 2 वटा जहाजलाई तत्काल सञ्चालनमा ल्याएर नेपालमा पर्यटन भित्र्याउने काममा आफू लागिपर्ने कार्ययोजना पनि सार्वजनिक गर्नुभयो। मन्त्री आलेले पर्यटन क्षेत्रमा देखेका समस्या समाधान गर्न आफू मन्त्री भएर आएको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 666 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 9771 जनाको पीसीआर परीक्षण गर्दा 569 जना र 2249 जनाको एन्टिजेन परीक्षण गर्दा 97 जना गरी 666 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ भने 622 जना निको भएका छन्। नेपालमा मृत्यु हुनेको संख्या 11372 पुगेको छ भने 788630 जना संक्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 10296 जना रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सीमा साताको कारोबारको तेस्रो दिन आज उच्च अङ्कको सुधार आएको छ। नेप्सी आज 78.82 अङ्कले बढेर
51.7 बिन्दुमा पुगेको हो। सोमबार पनि निप्सी 87.63 अङ्कले बढेको थियो। त्यस्तै आज निप्सीसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। आज निप्सीमा 6,31,83,00,000 बराबरको कारोबार भएको छ। सोमबार 4,30,88,00,000 बराबरको कारोबार भएको थियो। निप्सीका अनुसार आज कारोबार भएका कम्पनीमध्ये 7 कम्पनीको सेयर मूल्य 10% बढेको छ। त्यस्तै 13 कम्पनीको सेयर मूल्य 9% भन्दा बढीले बढेको छ भने 2 कम्पनीको सेयर मूल्य 8% भन्दा बढीले बढेको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।